आज हामी मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डभित्रको चाहिँ मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक फिल्डको बारेमा केही बुझ्न गइरहेका छौँ, कन्सेप्ट लिन गइरहेका छौँ। यो फिगरमा हेर्न सक्नुहुन्छ हजुरहरूले, यो एउटा इलेक्ट्रोन बीम चाहिँ सर्टेन भेलोसिटी भीले चाहिँ टु प्यारल प्लेटमा चाहिँ जस्तै अप्पर प्लेट चाहिँ पोजिटिभली चार्ज हुन्छ र लोवर प्लेट नेगेटिभली चार्ज हुन्छ, भोल्टेज भी पठाइसकेपछि चाहिँ होइन, यो चाहिँ युनिफर्म इलेक्ट्रिक फिल्ड हो जसमा चाहिँ इलेक्ट्रोन बीम चाहिँ सर्टेन भेलोसिटी भीले प्रोजेक्ट गरिएको छ। जब यो सर्टेन भेलोसिटी भीले इलेक्ट्रोन बीम चाहिँ प्यारल प्लेट बीच प्रोजेक्टेड हुन्छ तब चाहिँ यो इलेक्ट्रोन बीमले चाहिँ प्याराबोलिक पाथ चाहिँ सो गर्न थाल्छ, त्यही भनेको छ। अब हामी चाहिँ छोटो यो अगाडि लेख्नुपर्ने कुरा हेर्न जाऊँ। यहाँ देख्न सक्नुहुन्छ, suppose an electron beam is moving with uniform velocity v along x direction in a uniform magnetic electric field. A potential difference b between the two plates is applied, upper plate being positively charged and lower plate being negatively charged, and the electric field intensity between the plate is given by equal v by d between parallel plate is of length d separated by distance d upward भनेर यो d, यो क्यापिटल d र यो स्मल d को कुरा बुझौँ है। क्यापिटल डी भन्नाले चाहिँ यो प्यारल प्लेट भयो नि, प्यारल प्लेटको लेन्थलाई चाहिँ क्यापिटल डी भन्छ, अनि यो दुईटा प्यारल प्लेट बिचको डिस्टेन्सलाई चाहिँ स्मल डी भन्छ। हामी फर्दर अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हामीले यसमा चाहिँ के गर्न लागेका छौँ भन्दाखेरि चाहिँ यो इलेक्ट्रोन बीमले चाहिँ जब यो प्यारल प्लेट बिच प्रोजेक्ट गरेपछि प्याराबोलिक पाथ सो गर्छ भने पनि हामीले यसैलाई प्रुभ गर्नेछौँ। अनि त्यसपछि अर्को चाहिँ हामीले यसको होरिजन्टल मोसन र भर्टिकल मोसनलाई एनालाइज गर्नेछौँ। अनि यो त्यही हो, यसले अब यसमा हामीले त्यही गर्न गइरहेका छौँ। नाउ लेट्स गो। In electric field, the electric force acting on the electron is F equal E acting upward। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोनमा लागेको इलेक्ट्रिक फोर्स चाहिँ हो, यो इलेक्ट्रोनमा लागेको इलेक्ट्रिक फोर्स चाहिँ यो फोर्स चाहिँ ई हुन्छ। ई भनेको चार्ज हो, ई भनेको अर्को ई क्यापिटल ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो, अनि फोर्स भनेको चाहिँ एमए हो, एमए इक्वल ई भयो, अनि यो ए यहीँ भयो, अनि हो यो ई अनि यो एम यता गयो, अनि त्यही हो एक्टिङ अपवार्ड। हामीले यहाँ त के निकाल्यौँ, एसिलेसन, यो हामीले किन निकाल्यौँ पछि थाहा हुन्छ है। अब यो इलेक्ट्रोन बीम चाहिँ हो, यो इलेक्ट्रोन बीम चाहिँ सर्टेन टाइम पिरियडमा यहाँ पुग्यो भनौँ है, यो डिफ्लेक्ट भएर यहाँ पुग्यो। यो भनेको चाहिँ हरिजन्टल डिस्प्लेसमेन्ट यक्स, भर्टिकल डिस्प्लेसमेन्ट वाइ, पी यक्स कमा वाइ पोइन्टमा चाहिँ पुग्यो क्या। यहाँ पी, यसलाई हामीले यो पोइन्टलाई पी मानौँ, अनि यो होरिजन्टल डिस्प्लेसमेन्ट यक्स अनि यो भर्टिकल डिस्प्लेसमेन्ट वाइ भएपछि पी यक्स कमा वाइ पोइन्टमा पुग्यो हो। यहाँ त्यही भनेको एट एनी टाइम टी द इलेक्ट्रोन इज एट पोइन्ट पी यक्स कमा वाइ मोसन अलङ हरिजन्टल। यो हो इलेक्ट्रोनको चाहिँ हरिजन्टल मोसनलाई चाहिँ भन्न खोजिरहेको हो। अनि इलेक्ट्रोन चाहिँ यो युनिफर्म भेलोसिटीमा प्रोजेक्ट गरेको छ भनेपछि हामीले यहाँ के थाहा पाउनुपर्छ भन्दा एसिलेसन 0 हुन्छ युनिफर्म भेलोसिटी प्रोजेक्ट गरेपछि। त्यो भएर मोसन अलङ होरिजन्टल चाहिँ एसिलेसन 0 भयो। 0 भएपछि चाहिँ अब हामीले यहाँ चाहिँ यो इक्वेसन अफ मोसन युज गर्छौँ क्या। हामीले यस इक्वालिटी प्लस हाफ एटी स्क्वायर छ नि हो, यो इक्वेसन अफ मोसन युज गर्न गइरहेका छौँ। अब हामीलाई थाहा भइसक्यो कि एसिलेसन 0 हुन्छ। 0 भएपछि अब यक्स भनेको चाहिँ अब यहाँ के हो, पोइन्ट पी यक्स कमा वाइमा डिस्प्लेसमेन्ट चाहिँ यक्स भनेको यक्स छ के। त्यो भएर हामीले चाहिँ यहाँ यसलाई हामीले यक्सले रिप्लेस गऱ्यौँ। अब यो भनेको के हो, हामीले इनिसियल भेलोसिटीलाई हामीले यहाँ भी लिएका छौँ, त्यही भएर हामीले यहाँ भी राख्यौँ। अब टी राख्यौँ। अब यो एसिलेसन 0 हुन्छ भने चाहिँ यो हाफ एटी स्क्वायरको चाहिँ काम लागेन, यो गयो। अब त्यसपछि हामीले यो अब हामीले यहाँबाट टाइमको भ्यालु निकाल्यौँ, टाइमको एक्सप्रेसन निकाल्यौँ। टाइम भनेको चाहिँ अब यक्स इक्वल भिटी भयो भनेपछि टाइम भनेको टी इक्वल यक्स बाई भी भयो। यो भयो इक्वेसन 1, यसलाई इक्वेसन 1 मान्यौँ। अब चाहिँ यसै गरी मोसन अलङ भर्टिकलमा चाहिँ भर्टिकल मोसनमा चाहिँ के हो, इनिसियल भेलोसिटी छ त, होरिजन्टल मोसन मात्र गाहा होइन। त्यो भएर चाहिँ यसमा चाहिँ भर्टिकल मोसनमा चाहिँ इनिसियल भेलोसिटी 0 हुन्छ, तर यसमा एसिलेसन लाग्छ किनकि एसिलेसन त भेलोसिटी चेन्ज भइरह नि प्रोजेक्ट भएपछि, त्यो भएर यहाँ एसिलेसन लाग्छ। त्यही हो। अब यहाँ नि त्यही यसैमा यही इक्वेसन अफ मोसन युज गर्छौँ।
अब यहाँ इनिसियल भेलोसिटी 0 भयो। ए को भ्यालु चाहिँ अब हामीलाई अघि ए को भ्यालु किन निकाल्यौँ भनेको थियौँ नि, ए को भ्यालु यहाँ पुट गर्नलाई हो के। ए इक्वल ई बाई एम निकाले हौँ, ए भनेको ई बाई एम यहाँ राख्छौँ। यस इक्वालिटी प्लस हाफ एटी स्क्वायर। अब यहाँ भर्टिकल डिस्प्लेसमेन्ट त के हो, भर्टिकल डिस्प्लेसमेन्ट छ भाइ, त्यो भएर चाहिँ हामीले यहाँ वाइ राखेको। अनि वाइ इक्वल हाफ एटी स्क्वायर हुन्छ, किनकि अब यो युटी चाहिँ किन हट्यो, इनिसियल भेलोसिटी 0 हो, त्यो भएर। अनि ए भनेको के निकाले हौँ, ई बाई एम हो, यहाँ ई बाई एम सब्स्टिट्युट गऱ्यौँ। टी भनेको के हो, एक्स बाई बी होल स्क्वायर आयो, 1/2 ई बाई एम। यो त अब यो एरेन्ज गर्ने हजुरलाई थाहा नै हो होला। अनि यो यति भ्यालु छ नि, यो भी लिएर हो, यति भ्यालुलाई चाहिँ हामीले ए मान्छौँ। वाइ इक्वल एक्स स्क्वायर, यो चाहिँ इक्वेसन आई भयो। अब यहाँ यसो हेर्दाखेरि त यो के हो, प्याराबोलिक इक्वेसन छ कि नै भनौँ त। एक्स स्क्वायर छ नि, स्क्वायर भनेको स्क्वायर आएपछि के हुन्छ, प्याराबोला हुन्छ हो। त्यो भएर हामीले के प्रुभ गर्यौँ नि, द पाथ अफ इलेक्ट्रोन बिम इज प्याराबोलिक टुवर्ड्स पोजिटिभ प्लेट भन्यो। अब हामीले यहाँ 70 मार्क्स पनि हेरिदिइहालौँ। डिफ्लेक्सन अफ इलेक्ट्रोन बिम इज प्याराबोलिक टुवर्ड्स पोजिटिभ प्लेट भनेको, इज प्याराबोलिक टुवर्ड्स पोजिटिभ प्लेट भनेको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक्स इक्वल डी, हामीले अघि नै के मानेको थियौँ, 8 एन टाइम टी त इलेक्ट्रोन इज 8 पोइन्ट पी एक्सको वाइ मानेको थियौँ नि त। यो त कुनै सर्टेन टाइमको मानेको थियौँ। अब यहाँ चाहिँ हामीले के मान्नु पऱ्यो, यहाँ यो प्लेटको डिस्टेन्सलाई हामीले के भन्छौँ रे, क्यापिटल डी। अनि यो डिस्टेन्सलाई के भन्छौँ, स्मल डी। हामीले प्लेटको डिस्टेन्सलाई एक्स इक्वल चाहिँ क्यापिटल डी मान्नु पऱ्यो। अनि ए गरेपछि चाहिँ यहाँ टी इक्वल एक्स बाई भी छ, एक्सको ठाउँमा क्यापिटल डी राखिदिने, एक्स इक्वल डी भयो, अनि क्यापिटल डी बाई भी भयो। अनि यो भ्यालु सब्स्टिट्युट गरेपछि चाहिँ यति आउँछ, यो चाहिँ इक्वेसन आइभी भयो। दिस इज डिफ्लेक्सन अफ इलेक्ट्रोन बिम इन इलेक्ट्रिक फिल्ड वेयर इट इमर्जेस आउट एट द इन्ड अफ पोजिटिभ प्लेट। पोजिटिभ प्लेटबाट चाहिँ इमर्ज गरेपछि, पोजिटिभ प्लेटको इन्डबाट इमर्ज गरेपछि चाहिँ यो एक्सप्रेसन आयो है गाइस, यो एक्सप्रेसन आयो। यो नि अब भन्नु त रहनु पर्दैन होला। ए भनेको ई बाई एम भयो, टी भनेको डी बाई भी भयो, ए स्क्वायर भयो। अब चाहिँ रिमार्क्स 2 हेरौँ। रिमार्क्स 2मा चाहिँ के भनेको भन्दा चाहिँ रिजल्ट भेलोसिटी इन्ड अफ पोजिटिभ प्लेट भनेको। यो त हामीले 11 मा पढेर आइसकेको होइन, यो फर्मुला त्यही नै अब बिर्सिसक्नु भने यहाँ के गरौँ भन्दाखेरि, जब यो इलेक्ट्रोन बिम चाहिँ यहाँबाट माथि निस्किन्छ, बाहिर निस्किन्छ होइन, तब चाहिँ यसले यस्तो भेलोसिटी प्रोजेक्ट गर्छ। यो र यो भर्टिकल भयो, भिवाई ड्यास, यो फाइनल भयो नि त, यो निस्केकोलाई हामी भिएक्स ड्यास भन्यौँ। अनि यो चाहिँ भी ड्यास भनौँ है, यो ड्यास नभनौँ। अनि त्यसपछि यसलाई चाहिँ यता राखिदिउँ। पाइथागोरस थ्योरम भनेको थाहै होला, भी ड्यास इक्वल एच स्क्वायर इक्वल पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ नि त। नि यो भिवाई ड्यास स्क्वायर प्लस भिएक्स स्क्वायर हुन्छ, बी स्क्वायर इक्वल भिवाई ड्यास स्क्वायर प्लस भिएक्स ड्यास स्क्वायर हुन्छ। अनि अन्डर रुट त्यहाँ गएपछि चाहिँ भिवाई ड्यास स्क्वायर प्लस भिएक्स स्क्वायर अन्डर रुटमा हुन्छ है, हो त्यही हो यहाँ नि। अनि भिएक्स ड्यास स्क्वायर इक्वल भी भयो। यसमा चाहिँ हामीले इक्वेसन अफ मोसन चाहिँ भी इक्वल यु प्लस एटीलाई लिन्छौँ। हामीले भनिसक्यौँ नि भर्टिकलमा 0 हुन्छ एक्सिलेरेसन हो, त्यो भएर चाहिँ यो एक्सिलेरेसन 0 भयो। अनि हामीले के भनेको, इनिसियल भेलोसिटी भनेको भी हो। भी हामीले यहाँ के मानेको थियौँ त, भीले प्रोजेक्ट गरेको भनेर मानेको थियौँ नि, भीले प्रोजेक्ट गरेको भनेर मानेको थियौँ हो, त्यो भएर यो चाहिँ भी भयो। अनि भिवाई ड्यास इक्वल, अब यो इनिसियल भेलोसिटी भर्टिकल इनिसियल भेलोसिटी के हो भनेको मैले अघि नै 0 हो नि त, माथि कहीँ गएर यो इलेक्ट्रोन बिम गएन 0 हो, त्यही हो 0, यति नै बुझ्नु मन छ भने। यो 0 भयो, अनि यो एटी भयो, ए भनेको ई बाई एम भयो, अनि डी भनेको डी बाई भी भयो। अनि यो चाहिँ इक्वेसन अफ मोसन यो भयो, त्यही हो। यहाँको इनिसियल भेलोसिटी छैन, यहाँ ए भनेको ई बाई एम अगाडि नै निकालेको, यहाँ निकालेको। अनि त्यसपछि डी बाई भी भनेको यो एक्सलाई चाहिँ डी मानेको, एक्स बाई भी आयो नि यहाँ एक्स बाई भी आयो, यहाँ डी मानेको यहाँ। अनि हो अब यो निकाल्यौँ नि हामीले भी ड्यास। अनि यसलाई चाहिँ अब भिएक्स ड्यासको ठाउँमा यो भीको भ्यालु पुट गऱ्यौँ, अनि भिवाई ड्यासको ठाउँमा यो भ्यालु पुट गऱ्यौँ। अनि यो आयो हाम्रो के आयो, रिजल्टेन्ट भेलोसिटी एट द इन्ड अफ पोजिटिभ प्लेट आयो। अनि हामीले यसको एङ्गल निकाल्ने,
अब एङ्गल निकाल्न चाहिँ tan इन्भर्स by dash by bx dash गर्छौँ अनि by dash भनेको जति यहाँ त्यति यहाँ राख्छौँ अनि bx dash भनेको यहाँको राख्छौँ अनि यहाँको राखेपछि चाहिँ tan यो फाइ एङ्गल नि आयो। फाइ एङ्गल कहाँ भन्दाखेरि हो यो फाइ एङ्गल हो यो र यो भेलोसिटी र यो होरिजोन्टल भेलोसिटीसँग बिचमा बनेको एङ्गललाई नै फाइ एङ्गल भन्छ। लेट यो कन्सेप्ट गाइज। थ्याङ्क यू।